বুঝলে না আমার না আমার কারণে यो चाहिँ जुम्लाको एयरपोर्ट अनि यो चाहिँ आचुजु बाह्र भन्ने गाउँ होइन अनि मेरो चाहिँ भण्डारी बाह्र भन्छ अहिले चाहिँ म आएको बाटो चाहिँ त्यहाँबाट सिधै त्यहाँबाट हुँदै पछाडिको बाटो हुन्छ यो बाटोमा खासै चेकिङ सेकिङ हुँदैन कि त्यही भएर पछाडि बाटोबाट सिधै आएको. हेलो गाइज एन्ड वेलकम ब्याक टु माई च्यानल. है आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला. म पनि सन्चै छु. त्यही भएर आज स्पेसियली गाउँ जान लागेको म. अनि अहिले चाहिँ माथिको बाटोबाट आएँ कि उता हाम्रो के अरे भण्डारी बाह्रको बाटोबाट आएँ पछाडिको बाटो र अगरबाट एयरपोर्टमा फेरि हल्का चेकिङ हुने अलि चेकिङ मिन्स हल्का अलि सोधपुछ गर्छ कि अलि झ्याउ लाग्दै त्यही भएर चाहिँ स्पेसियली पछाडिबाट आउनु पऱ्यो. अनि अहिले चाहिँ यताबाट त अब त खासै केही खासै गाह्रो नपर्ला है. उता उर्थुमा चाहिँ एकचोटि सोधपुछ हुन्छ होला हल्का सोध्छन् होला तै पनि जान दिन्छन् होला त्यही हो गाउँमा काम गर्दा जानुलाई. अनि त्यही हो अब योचोटि चाहिँ गाउँको हेरौँ है भिडियो सबै राम्रोसँग. उता दिँदैन चाहिन्छ भाइरलको त यसमा फेरि गाह्रो छ गाह्रो सही हो यो त बाटो रोक्यो जाम भएर कि अर्को एउटा भन्नु छ ठिकै छ मजाले छोड्नु यिनीहरू सब अफिसको मान्छे पऱ्यो कोही के पऱ्यो बजार उठ्यो कि गाउँ जानु भएको पऱ्यो है गाउँमा जान्छ भनेको त्यही हो ठिकै छ धन्यवाद. हेलो गाइज के भन्ने अब यता आउने होइन भन्छ सोध्छ गरे यता आउनै पर्छ मलाई फेरि मन्डे धन्यवाद है. Thank you.
अरे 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 जी कौन मिल रहा है भाई अरे एक बाइक में पूरा लाइन पे लाइन में ভিডিও बाटो पनि हाम्रो यो डोल्पाको लागि यो बाटोबाट पनि डोल्पा पुग्छ अरे भाइ चाहिँ यो बाटो हुँदै पनि डोल्पा पुगिन्छ यहाँ सिधै गएर गाउँबाट गाउँबाटै जानुपर्छ गाउँ छोड अनि यता घुम घुम सरी सरी घुम हुन्छ के अरे भाइ उता गाउँ गाउँ हुँदै अनि चोत्रा हुँदै उता पुग्छ कि चोत्रा हुँदै अनि डोल्पा पुगिन्छ यो बाटोबाट डोल्पा पुग्न सकिन्छ मजाले सम्झिनुहोस् के भन्छ त बोलिन बोल्यो नि त खतरा है ला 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 के गरे जस्तो नाङ्गै हिँड्नु हो नाङ्गै हिँड्नु हो ताला लगाएको खै ताला तल राखेछौ अनि के गरेर तिमीहरू अहिले के गरेर खुच्चा खेल्दैछौ हो त बाबु ल ल यो ल यो ल यो ल ल ल ल मरौ मरौ ल ल ल सम्झ सम्झ हिजो आमामामामामामा के भएको तिमीहरू गीत गाएर मैले एउटा चौधरी दिन्छु है एउटा गीत गाए त महँगो छस् काम छैन त महँगो छस् पहिला लुगा लगाएर आइज अनि गरौँ ल है ल तिमीहरू एउटा गीत गाइज गाउने यस्तो छ 1 2 3 गो ट्राई गरौँ ट्राई गर आउँछ ल एउटा आउँछ नि गाउँ ल गाउ कसैले आउनु न गीत हो कसैले आउँदैन गीत ल ल ल्याउ त चाउँछ ल लगा तिमी सबैजना बाँडो खाऊ है है सबैजना बाँडो खाऊ है ल बाई बाई गर त यता यता बाई बाई गर त सबैजना ठुलो स्वरमा गर त बाई बाई भनेर ऊ गरेर कराउ त गीत लिन आउँदैन भनेर कराउ ल ल जान्छ है अर्को चाहिँ आउँदैन गीत लानुपर्छ तिमीहरूले है
म अर्को दिन आउँदा तिमीले गीत गाउनु पर्छ फेरि गीत सिकेर बस है हो कोही छैन कि त्यस्तै हो अब यो चढेर जानु भन्नुहुन्छ निकालेर गएपछि त पछि फेरि लगाउनु पर्छ नि त त्यही भएर यो चाहिँ खुर्पानीको बोट है खुर्पानी भनिन्छ है यहाँ देख्न सक्नुहुन्छ खै यो चाहिँ त्यो खुर्पानी त्यति फलेन यो त्यही अब ए घरको हालत कस्तो मान्छे नबसेर होइन अवडै भयो राइट दिदी चाहिँ माथि बस्नुभयो होला त्यही भएर स्याउ चाहिँ खोइ यसरी त स्याउ पनि त्यति फलेन क्या हल्का फुल्का फलेछ ठिकै छ त्यस्तै गरेर अहिले चाहिँ गाउँ घुमिरहेको अवस्था है कोही छैन कि गाउँमा पुरा गाउँै खाली छ कि फेरि सब खाली चाहिँ केही पनि छैन अन्त त्यो तपाईँको मेरो घर है त्यो चाहिँ अनि त्यो कि गाउँमा कोही हुँदैन कि अहिले त झन् खै कता कता अलिअलि भएको मान्छे नि कता कता त्यो विकासको कामहरू यताउतामा गयो होला कि सबैजना अनि खाली छ अहिले चाहिँ म चाहिँ अहिले माथि उता टप बजार लगाएको हल्का माथिबाट खिचौँ होला पुरा कस्तो देख्छ हुन्छ अहिले हेर्न सक्नुहुन्छ तपाईँले यो पछाडिको सब फारमहरू कि यो सब स्याउको बोटहरू है यस्तो छ कि सब स्याउको बोटहरू छ तर बोटहरूको मालिक मतलबै छैन कि कस सब हाउडे छोरुवा के पुरा यत्तिकै के बाल के मतलबै नभने कि त्यस्तो टाइपको छ कि सब यो बोटहरू कि यो सब स्याउको बोटहरू सब पुरानो पुरानो है यत्तिकै न बार्छ न के छ के अरे नभने यत्तिकै फल्छ त्यति गाउँको मान्छेहरू आउँछ टिपेर खान्छ सकिन्छ है यस्तै छ नि गाउँको हाल चाहिँ के भन्नु राम्रो भने कि नराम्रो भने चाहिँ भिडियो पनि नि माथिबाट इन गरौँ जस्तो लाग्यो त्यही भएर चाहिँ यहाँको यो गाइस यो मन्दिर छ नि यो मन्दिर चाहिँ अस्ति मेरो हजुरबाजे र हजुरआमाको है यो मन्दिर चाहिँ यो चाहिँ अस्ति त्यो है यो अस्ति यो बनाउनु चाहिँ लास्ट टाइम लागेको थियो कि कसम दुई महिना जति बन लागेको थियो कि ल कसम यो बनाउनुलाई चाहिँ लगभग मामा राउनु भएको थियो सबैजना सबैजना भन्छु मन्दिर जाँदै यस्तो चाहिँ अस्ति पहिला कस्तो थियो भने पहिला पनि म फोटो देखाउँछु तपाईँलाई पहिला यस्तो थियो है अनि अहिले यो बनाएर यस्तो भयो क्या जे होस् राम्रो हो बनाएपछि जे पनि हुँदो रहेछ अनि गाइस आजको लागि चाहिँ यति नै सी यू इन नेक्स्ट ब्लग अर्कै ठाउँमा भेट्नुपर्छ फेरि अर्को ब्लगमा अर्कै कन्टेन्ट लिएर